नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो सिभिल इन्जिनियरिङ सोल्युसन युट्युब च्यानलमा। मैले चाहिँ आज तपाईहरुलाई यस भिडियोमा प्रदेश लोकसेवा आयोग नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह बिल्डिङ एन्ड आर्किटेक्ट उपसमूह राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक तर्फको पदको प्रतियोगितात्मक लिखित परीक्षा 2078 12 महिना 12 गते सोधिएका प्रश्नहरू लिएर आएको छु है। पत्र चाहिँ हाम्रो यो चाहिँ द्वितीय पत्र हो हैन, हाम्रो टेक्निकल सब्जेक्टबाट है। पूर्णाङ्क 100 मार्क्सको समय 3 घण्टाको निर्धारण गरेको थियो है। ल प्रश्नहरू चाहिँ हाम्रो सेक्सन एबीसी गरेर 3 भागमा डिभाइड गरेको छ। तपाईहरुले चाहिँ भिडियो पज गरेर हेर्न सक्नुहुन्छ है। ल हाम्रो सेक्सन एमा चाहिँ 1 2 3 गरेर 3टा क्वेशन है, अनि त्यसपछि 10 मार्क्सको रहेछ है। अनि सेक्सन बीमा चाहिँ 5 मार्क्स अनि एउटा चाहिँ लङ क्वेशन गरेर 3टा क्वेशन रहेछ है। अनि सेक्सन सीमा चाहिँ 7 8 9 बाट हैन 10 मार्क्स गरेर लङ क्वेशन सोधेको रहेछ है। र सेक्सन डीमा चाहिँ 10 11 12 नम्बर गरेर 5 र 10 मार्क्स सोधेको रहेछ है। ल क्वेशन चाहिँ तपाईहरुले भिडियो चाहिँ पज गरेर स्क्रिनशट गर्न सक्नुहुन्छ है। ल यस्तै भिडियोहरु हेर्नको लागि मेरो युट्युब च्यानल तपाईहरुले सब्स्क्राइब गरिदिनु होला है। ल बाइ बाइ साथीहरु।